इस्यु अफ द डेमा स्वागत छ म नवराज चालिसे आजको इस्यु अफ द डेमा यतिखेर कोभिडको महामारी विद्यालय क्षेत्रमा देखिन थालेको छ यो विषयले शिक्षाकर्मी विद्यार्थी र अभिभावकलाई ठुलो चिन्ता बनेको छ र पछिल्लो समय विद्यालयमा देखिन थालेको अथवा अथवा विद्यालय क्षेत्रमा बढ्दै गएको कोभिडको महामारी कतै समुदायतर्फ जाँदै गर्दा कुनै महामारीको सम्भावना जोखिम त पर्ने होइन विद्यालय क्षेत्र जोखिममा पर्न सक्ने चिन्ता र चासो जनस्वास्थ्य कर्मीहरूले गरिरहेको अवस्था छ र हामी कहाँ शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार पनि नर्सरीदेखि कक्षा बाह्रसम्म अध्ययन गर्ने एकासी लाख विद्यार्थीहरू छन् जुन विद्यार्थीहरू भनेको अत्यन्तै संवेदनशील उमेर समूहका विद्यार्थीहरू मानिन्छन् र विश्वका विभिन्न मुलुकहरूलाई गर अध्ययन गर्दा पनि युरोप लगायतका देशहरूमा पनि विद्यालयहरूमा पनि कोभिडको जोखिम देखिन थालेको छ नेपालका पनि केही विद्यालयहरूमा फाटफुट्ट कोभिडको संक्रमण लक्षण विद्यार्थीहरूमा देखिन थालेपछि अहिले जनस्वास्थ्य कर्मीहरू शिक्षाकर्मीहरू शिक्षाविदहरूले चिन्ता र चासो गर्न थालेका छन् र र स्वास्थ्य मन्त्रालयले पनि कोभिडको सुरक्षा मापदण्ड पालना गरेर विद्यालयलाई कक्षा सञ्चालन गर्नु भनेको छ अनलाइन कक्षा सञ्चालन गर्नु भनेको छ तर प्याप्सन एन्ड प्याप्सन लगायतका निजी विद्यालयहरू आवश्यक विद्यालयहरू विद्यार्थीले त्यो कुरा मान्न तयार भएको अवस्था छैन र यो द्वन्द्व र यति बेला निजी विद्यालयले जसरी पनि कक्षा सञ्चालन गर्ने भन्ने कुराको छ भने जनस्वास्थ्य कर्मीहरूले यतिखेर कोभिडको महामारी विद्यालय क्षेत्रमा देखिन सक्ने चिन्ता गरिएको अवस्था छ र पछिल्लो जानकारी अनुसार पनि स्कुल जाने उमेर समूहका झन्डै पचासजना बालबालिकाहरूमा लक्षण देखिन थालेपछि अलि बढी चिन्ता चाहिँ बढेको छ तर विद्यालय व्यवस्थापनमा यो चिन्ता देखिन सकेको छैन देखिएको छैन यिनै सन्दर्भमा आज हामी छलफलमा अगाडि जुटेका छौँ हामीसँग एन प्याफसँगका अध्यक्ष ऋतुराज सापकोटा त्यसै गरी संस्थागत विद्यालय अभिभावक सङ्घका अध्यक्ष सुभाष भण्डारी हुनुहुन्छ यहाँलाई कार्यक्रम यसो अध्ययमा स्वागत छ धन्यवाद नमस्कार सबैभन्दा अगाडि अभिभावक सङ्घका प्रतिनिधिलाई सुन्न चाहन्छु तपाईँहरूले विद्यालयमा गएर कतिको निरीक्षण गर्नुभएको छ खबरदारी गर्नुभएको छ कि विद्यालय व्यवस्थापनले अहिले कोभिडबाट अथवा कोभिडको महामारीको सुरक्षा मापदण्डलाई पालना गरेर कक्षा सञ्चालन गरेको गरे विद्यालय सञ्चालन गरेको अवस्था छ चा कि छैन पक्कै पनि हामी विद्यालय विद्यालय पुगिरहेका छौँ र विद्यालयमा पुग्दाखेरि यस्तो लाग्छ कि कोभिड छँदै छैन र कुनै पनि निम्नभन्दा निम्न मापदण्ड पनि जुन सर सिसिएमसीले जुन तय गरेको जुन निम्न निम्न जुन मापदण्ड पनि पुरा गरेको हामीले पाएका छैनौँ बस हेऱ्यौँ बसमा त्यसरी नै विद्यार्थीहरू लगिने गरिन्छ स्कुलका बसहरूमा त्यहाँ कुनै पनि सोसल डिस्टेन्स मेन्टेन गरिएको छैन र स्कुलमा पनि क्लासमा हेर्ने हो भने एउटै भेन्समा तिनजना चारजना राखेर जुन पढाउने प्रविधि अलि चलिरहेछ भइरहेछ किनभने एकै सिफ्टमा सबै विद्यार्थीलाई एकैचोटि उपस्थित गराएर चाहिँ प्रायः जसो विद्यालयहरूमा चाहिँ कक्षा सञ्चालन भइरहेको हामीले पाएका छौँ र त्यहाँ कुनै पनि प्रकारको स्वास्थ्यको जुन प्रोटोकल जुन मापदण्ड छ त्यो चाहिँ प्राय लगभग विद्यालयहरूले चाहिँ त्यसलाई पालना गरेको अवस्था चाहिँ छैन यो कुरा अभिभावक सङ्घका प्रतिनिधिहरूले अथवा पदाधिकारीले प्रिन्सिपललाई गएर विद्यालयका सञ्चालकलाई व्यवस्थापनमा गएर भन्नुभएको छ पक्कै पक्कै पनि हामीले भनेका छौँ तर के छ भने जो काठमाडौँ जस्तो यो साँगुरो ठाउँ र जुन ठाउँमा जुन आवश्यक विद्यालयहरू रहेको छ त्यस ठाउँमा जुन इन्फ्रास्ट्रक्चरकै कुरा गर्ने हो भने एउटा साँग्रो ठाउँ साँग्रो कक्षाकोटा जो घरायसी प्रयोजनको लागि प्रयोग भएका जुन बिल्डिङहरू प्रयोग गरिएका छन् त्यहाँ चाहिँ उहाँहरूले चाहेर पनि त्यो गर्न सक्ने स्थिति चाहिँ नरहने रहेछ जस्तो अब सेट्रिफाइज गर्ने हो भने सबै कस्टहरू बढ्दै जाने होइन र त्यो सम्भव पनि नदेखेको जस्तो दुई दुई सय तिन सय विद्यार्थी भएको ठाउँमा त सम्भव रहेला तर हजारौँ विद्यार्थी भएको ठाउँमा चाहिँ त्यो सम्भवै देखेन वाइज पनि उहाँहरूले गर्न नसक्ने अवस्थाको जुन इन्फ्रास्ट्रक्चरहरू जुन आवश्यक विद्यालयहरू अहिले जुन रहेको जुन निजी विद्यालयहरू जुन रहेको छ यो काठमाडौँ उपत्यका भनौँ या सहरी क्षेत्रमा जसले गर्दा चाहिँ घुराइसी प्रयोजनमा चाहिँ प्रयोग हुने घरहरू उहाँहरूले विद्यालयको रूपमा लिँदाखेरि चाहिँ त्यो कक्षा कोठाहरू विद्यालयले व्यापार मात्रै हेरे एकदम एक एकदम अहिलेको पछिल्लो समयमा व्यापार मात्रै भयो सर जस्तो यो जनस्वास्थ्य मानिसको एउटा विद्यार्थीको स्वास्थ्यभन्दा त व्यापार त गौण कुरा हो नि धन्यवाद यो व्यापार भनेर व्यापार पनि नभनौ यो व्यवसाय हो व्यवसाय होइन शैक्षिक व्यवसाय गरिएको हो र शैक्षिक व्यवसाय गर्दाखेरि विशेष गरेर बालबालिकाको स्वास्थ्यसँग जोडिएको कुरामा त्यो व्यवसाय भन्ने कुरो बाहिर बस्छ व्यवसाय जोडिन्न विद्यालयले खेलवाड गरे भन्ने कुरो होइन त्यस्तो लागेको हो हुनसक्छ र कतिपय ठाउँहरूमा बाध्यात्मक स्थितिमा त्यो भएको पनि हुनसक्छ तर बालबालिकाप्रति सबैभन्दा संवेदनशील आमा बाबु पछि कोही हुन्छ भने शिक्षक अथवा ती बालबालिका जाने विद्यालय चाहिँ सबैभन्दा बढी संवेदनशील हुन्छ किनभने हरेक दिन चाहिँ फेस टु फेस हुने अभिभावकहरू र त्यसपछि विद्यालय जुन विद्यालय परिवार छ त्यो त जहिले पनि फेस टु फेस हुन्छ त्यस जिम्मेवार पनि हुन्छ तर रहेको कुरा के हो भने कहिलेकाहीँ के हुँदो रहेछ भने अलिकति यो बिचमा थोरै खुकुलो खुकुलो कसरी भन्छ विद्यालय मात्र खुकुलो होइन तपाईँ हामीले हेरौँ बजारमा खुकुलो छ सार्वजनिक यातायातको साधनमा खुकुलो छ त्यसै का गरी तपाईँको स्टेडियमहरूमा चाहिँ खेलकुदका कार्यक्रमहरू भइरहेका छन् सबै ठाउँमा चाहिँ भिडभाड भइराख्दा अनि सबै ठाउँमा चाहिँ कुनै पनि मापदण्ड पालन नगरिँदा विद्यालयले पनि अब यो सङ्क्रमण त अलिक कमै भएछ भन्ने हिसाबले केही विगतमा केही समय अलिकति कमजोरी भएकै हो तर जब चाहिँ विद्यालयमा अब सङ्क्रमणको जोखिम छ बालबालिकामा पनि देखिन थाल्यो भनेपछि हामी सबै सचेत छौँ जस्तो हामीसँग एउटा चाहिँ आधिकारिक जानकारी पनि छ कि जस्तो यति बेला काठमाडौँ उपत्यकामा मात्रै पनि चौबिस लाख विद्यार्थीहरू छन् त्यो निजी विद्यालयहरूमा देशभरका भनौँ न र सरकारी गर्दाखेरि असी एकासी लाख हुँदो रहेछ यति ठुलो सङ्ख्यामा विद्यार्थीहरू छन् भनेपछि उहाँले पनि भन्नुभयो कि विद्यालयले चाहिँ कक्षा कोठामा जसरी विद्यार्थीलाई राख्नुपर्ने अथवा त्यहाँ चाहिँ सुरक्षा मापदण्डहरू सेनिटाइजर मास्क होइन सरसफाइ अथवा साबुनले हात धुनु पर्यो एउटा सोसियल डिस्टेन्सहरू राख्नु हुन्छ नि त त्यो पालन भएन नि होइन त्यो पालन भएको छ किनभने हामीले चाहिँ हाम्रा सदस्य विद्यालयहरूलाई पनि अक्षरश स्वास्थ्यको मापदण्ड पालन गर्नुपर्छ पहिला तापक्रमबाट सुरु गर्नु पऱ्यो नि सबैभन्दा पहिला गेटमा आउँदै गर्दा तापक्रम नाप्नु पर्यो तापक्रम हामीले गरेका छौँ हामीले गरेका छन् सबै विद्यालयले गर्नु भएको छ त्यो त गर्नै पर्यो मिनिमम रिक्वायरमेन्ट हो त्यो कुनै बालबालिकालाई विद्यालय सबैले गर्नु भएको छ कसैले गर्नु भएको छैन भने त्यो त कारबाहीको भागी हो यो ठिक होइन नि त अहिलेको स्वास्थ्य सुरक्षाको संवेदनशीलतालाई महसुस नगरेको विषय भयो नि त त्यो त्यसकारण एक नम्बरमा चाहिँ हामीले के गर्नु पऱ्यो भने स्वास्थ्य मापदण्डको एक नम्बरमा तापक्रम नापेर ज्वरो नाप्नु ज्वरो नाप्नु पर्यो मानौँ किनभने कहिलेकाहीँ के हुन्छ भने घरमा पनि थाहा भयो हुँदैन टेम्परेचर छ कि छैन भनेर त अब विद्यालय आउनुहुन्छ बालबालिका उहाँहरू आइसक्दाखेरि गेटमै नाप्ने काम भयो भने अभिभावकसँगको समन्वय गरेर ती बालबालिकालाई चाहिँ विद्यालय पस्नबाट रोक्न सकियो घर पठाउन सकियो आइसोलेसनमा राख्न सकियो यो सबै कुरा सबैभन्दा पहिला गेटमा गर्ने काम हो अथवा पालेदाई अथवा हामी जो एटेन्डेन्ट बस्छौँ त्यसले गर्ने काम हो त्यसपछि सेनिटाइज गर्ने त्यसपछि हात धुने कुराहरू अहिले सिकिसक्नु भएको छ बालबालिकाले अहिले तपाईँले स्कुल यसो भिजिट गर्नुभयो भने मास्क नलाउने बालबालिका रेयर देख्नुहुन्छ विगतमा हामीले अलिक मास्क लाउने अथवा लाउँदा पनि तल लाउने थियो भने त्यो हटेको छ त्यही त व्यवहारमा आएको परिवर्तन हो नि व्यवहारमा आएको परिवर्तनका कारण यो यो कुरालाई चाहिँ हामी अगाडि लिएर जान्छौँ अभिभावक प्रतिनिधि भन्नु पनि चाहिँ स्कुलको बसहरूमा भिडभाड हुन्छ होइन mm -hmm. त्यसै कक्षा कोठामा भिडभाड हुन्छ विद्यालयले mm -hmm. जे भनेका छन् व्यवहारमा त्यो गरेका छैनन् न त अनलाइन कक्षालाई प्रभावकारी बनाए विगतमा पनि भन्ने mm -hmm. गुनासो उहाँहरूको छ होइन जस्तो यहाँले जस्तो यहाँहरू भनौँ न अभिभावक अभिभावकसँगले विद्यालयमा गएर स्थलगत रूपमा गएर हेर्नु भएको छ देख्नु भएको छ नोटिस गर्नु भएको छ अथवा विद्यालयलाई यहाँहरूले खबरदार भएको छ नि यहाँले पनि एउटा भनौँ न आम जे छ चाहिँ जे देखेको छ त्यही मात्रै भन्नुभएको होला जस्तो पछिल्लो तथ्याङ्ग के आएको छ भने पचासजना जति बालबालिका स्कुलीय बालबालिकाहरूलाई कोभिडको लक्षण देखियो र पक्कै पनि यो देखिने गरेर जो टेस्टेड हो त्यो पचास हो होइन तर भन्ने हो भने भित्रभित्र हेर्ने हो भने जुन हामीले टेस्ट गरेका छैनौँ र बालबालिकाहरूसँग पनि धुजै घरमा बसिरहेका छ जसलाई ज्वरो छ घाँटी दुखेको छ अनि यी सबै प्रकारका धेरै विद्यार्थीहरू यो सयौँ सङ्ख्यामा छ तर जुन टेस्टेड जो हामी टेस्टमा गयौँ जो अभिभावकले टेस्टमा लानुभयो त्यसमा चाहिँ प्रमाणित पचास साठी देखिएको हो तर योभन्दा धेरै नै चाहिँ विद्यालयहरूमा सङ्क्रमित बालबालिकाहरू भेटिएको छ ज्वरो आउने त साधारण भइसकेको छ ज्वरो आउने घाटा दुख्ने यसलाई हामीले सामान्य रूपमा घरमा अभिभावकले पनि यो साधारण ज्वरो होला भन्ने हिसाबले पनि कतिले टेस्ट नगरेको अवस्थामा यो जुन टेस्टेड भएर पचास साठी देखिएको नत्र यो धेरै सङ्ख्या बढिसकेको छ अहिलेको अवस्थामा जुन अहिलेको स्थिति हेर्ने हो भने जुन अहिले दोस्रो भाइब्रेन्ट भन्छ शिक्षा मन्त्रालयले पनि तथ्याङ्कै सार्वजनिक गरिसक्यो अब विद्यालय बन्द गर्नु गर्नुपर्छ भनेर जुन सार्वजनिक रूपमा चाहिँ मन्त्रालयले नै बोलिसकेको अवस्थामा पक्कै पनि यो त स्वास्थ्य मन्त्रालयले थाहा हुने कुराहरू पक्कै पनि शिक्षा मन्त्रालयले त त्यो था थाहा हुँदैन त्यो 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 अवस्था त शिक्षा मन्त्रालयसँग छैन त्यही भएर स्वास्थ्यले बोलिरहँदा पनि अझै पनि हामी नेग्लिजेन्सी चाहिँ गरि नै रहेको छ मैले यहाँले एउटा उदाहरण दिन्छु मैले आफैले भोगेको कुरा च्यागर कहाँबाट भइरहेको छ पक्कै पक्कै एउटा जुन हामीले अहिले कुरा गऱ्यौँ नि त्यो थर्मल गनका कुराहरू थर्मल गनको क्या जस्तो क्यालिभर Uh, कसले गर्ने कसरी गर्ने त्यसले प्रपर रूपमा काम गरेको छ कि छैन एउटा त्यो त्यो जुन थर्मल गनले सबैको नाप्ने पनि एउटै टेम्परेचर देखाउँछ कि त्यो पोसिबल होला र सबैको एउटा टेम्परेचर त हुँदैन नि एउटा हामीले प्रयोग गर्ने इक्विपमेन्टमाथि नै एउटा शङ्का छ जसको क्यालिभर नै हुँदैन नै अर्को कुरा के भने शङ्का भयो होइन जुन ज्वरो नाप्ने छन् ज्वरोमा एउटा पहिलो शङ्का त्यो ज्वरो नाप्नेमै छ किनभने जुन इक्विपमेन्ट हामीले प्रयोग गर्छौँ त्यो क्यालिभर गरिएको हुँदैन कसरी गरेर हामीले त्यो सक्ने अवस्था त्यो त्यसको चाहिँ यन्त्रको विश्वसनीयता नाप्ने त हामीसँग पनि केही छैन हामीले त मार्केटबाट तापक्रम एउटै देखाउँछ जसको पनि भन्नुको नि त त्यस्तो आयो भने त फेरि अर्को रिप्लेस गर्नु होला अथवा देखाउनु होला टेक् टेक्निकल मान्छेलाई त्यस्तो लाग्दैन मलाई सबैको तापक्रम एउटै आयो भने त त्यसमा त डिफल्ट छ अथवा केही खराबी छ कहिलेकाहीँ गुनासो छ हामी बच्चा पठाउन सक्दैनौँ जोखिम छ भनेर त तपाईँहरूले अलिक जबरजस्ती गर्नुभयो भने होइन जब जबरजस्ती होइन यसरी यसलाई यसरी पनि बुझाउनु विगत सालमा गत सालमा चाहिँ लामो लकडाउन र शैक्षिक अवरोधका कारण जुन हाम्रो शैक्षिक सत्र नै करिब करिब डामाडुल हुने स्थिति अथवा एकदमै विचलित भयो र विगत माघ माघदेखि त काठमाडौँकै स्थिति हेर्नुहुन्छ भने माघ फागुनदेखि बल्ल भौतिक रूपमा विद्यालय सञ्चालन हुन थाले त्यो माघदेखि अथवा फागुनदेखि सञ्चालनमा बल बल आइसकेपछि बल्ल बल्ल लयमा आउँदै थिएँ शिक्षालयहरू शिक्षालय लयमा आउनु भनेको बालबालिका चाहिँ अलिकति पठन पाठन प्रक्रियामा सामेल भइरहनु भएको थियो अब अहिले तुरुन्तै फेरि हामीले चाहिँ कोभिडको सङ्क्रमण छ मैले भने सबैभन्दा माथि त प्रायोरिटी भन्ने कुरा त स्वास्थ्य सुरक्षाको विषय नै हो स्वास्थ्य सुरक्षाको संवेदनशीलतालाई बाहिर राखेर हामीले केही कुरा अगाडि बढाउन सक्दैनौँ तर सँगसँगै जोडिने कुरा के हो नौराजी भने जीवन भन्ने कुरा जीविकोपार्जन भन्ने कुरा र ज्ञान भन्ने कुरा यसको समन्वय चाहिँ आवश्यक छ यो तिनवटा कुरालाई समन्वयका साथ लान सकिएन भने के भन्छ कहिलेकाहीँ अलि हामी हचुवा ढङ्गले पनि टिप्पणी गरिदिन्छौँ एक वर्ष नपढे के हो त्यो एक वर्ष नपढे के हो भनेर भन्न पाइन्न कि हामी कम्तीमा विद्यालय चलाउने त भन्नै भएन आम नागरिकले पनि भन्न हुन्न एक वर्ष पढाइएन भने त त्यो त दसौँ वर्ष बिसौँ वर्ष कम्प्लिटली एउटा बालबालिकाको चाहिँ पछि वयस्क हुँदै गर्दा त्यो करियरमा नै चौपट चौपट्टि कक्षा सञ्चालन गर्ने उपायहरू पनि छ यसको उपायहरू छ त्यो उपायहरू होला चाहिँ त्यो न उपायहरूले भर्चुअल कक्षाहरूले व्यवहारिक रूपमा सञ्चालन गर्ने होइन विकल्पको खोजी त गर्नुपर्छ तर विकल्पको खोजीमा पनि तपाईँले यसो हेर्नु हेर्नुभयो भने संसारभरि नै विद्यालय शिक्षामा वैकल्पिक शिक्षण विधिको प्रभावकारिता जहिले पनि प्रश्न चिन्ह बनेर उभिया छ प्रभावकारिता देखेन आज हामीले अनलाइन पढाउँदै गर्दा अथवा वैकल्पिक शिक्षण विधिबाट बालबालिकालाई जोड्दै गर्दा पनि हामीले जब भौतिक रूपमा बालबालिकाहरू घर विद्यालय आउने स्थिति बन्यो त्यो अनलाइनमा पढाएका सबै विषयहरू फेरि दोहोऱ्याउनै पऱ्यो अर्थात् हामीले त इङ्गेज मात्रै गराएका के हामीले आफूले चाहिँ आफैले खुसी मानेर हो यो अनलाइन गराएको छु अनलाइनबाट चाहिँ एकदम सिका सिकाइ आवश्यक हो कि हामीले गर्न गरिरहेको विषयले हामीले दिएछौँ भन्ने कुरा आवश्यक हो त सिकाइ त हुन पऱ्यो न्यूनतम सिकाइ उपलब्धि भएन भने भोलि के हुन्छ भने न्यूनतम सिकाइ उपलब्धि बिना नै बालबालिका कक्षा प्रमोट हुनुभयो भने अर्को कक्षामा फेरि सफर गर्नु पर्ला अर्को कक्षामा दुःख होला तर एउटा गुनासो छ सर गुनासो त हामीले सुन्न पर्छ करेक्सन पनि अनलाइन कक्षाको नाममा धेरै शुल्क उठायो फी उठायो भन्ने धेरै गुनासोहरू छ अहिले पनि यहाँले विद्यालय बन्द भएको अवस्थाको पनि फी उठाउनु भएको छ निजी विद्यालयहरूले प्याप्सनले एन्ड प्याप्सनमा आबद्ध विद्यालयहरू अन्य निजी विद्यालयले भन्ने गुनासो हुन्छ होइन यसलाई यसलाई चाहिँ के छ भने हाम्रो अभिभावक त जसले गरेको छ हाम्रो भनौँ न तालुकवाला शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले बेलैमा एउटा चाहिँ स्पष्ट दिशानिर्देश नदिएको कारणले गर्दा यो चाहिँ विमती देखियो अथवा बेमेल देखियो हामी बिचमै पनि एक किसिमको अन्डरस्ट्यान्डिङ भएन हुन सकेन तर एउटा विद्यालय भनेको सम्पूर्ण रूपमा यही अभिभावकजी हुनुहुन्छ सम्पूर्ण रूपमा अभिभावकले बालबालिका बापतको तिर्दिने रकमले धानिएको हुन हो विद्यालय भनेको त त्यो विद्यालयको न्यूनतम खर्च व्यवस्थापनका लागि अभिभावकले गर्ने योगदान त त्यो विद्यालय बन्द भए पनि गर्नपर्छ खुले पनि गर्नुपर्छ त्यसले गर्दा विद्यालय खुल्दाखेरि व्यवसायीलाई फाइदा हुने हामीलाई फाइदा हुने बन्द हुँदा चाहिँ घाटा हुने भन्ने बाल कुरै होइन बन्द हुँदा घाटा हुने सबैभन्दा भन्दा बालबालिकालाई हो किनभने बालबालिकाको सिकाइ प्रभावित हुन्छ हाम्रो कन्सर्न भनेको चाहिँ सिकाइ प्रभावित नगरौँ सिकाइ प्रभावित नगर्दा उपायहरू के के छन् त तपाईँले भन्नुभयो हाइब्रिड मोडलमा केही समय अनलाइनमा जोड्ने जोड्ने केही समय भौतिक रूपमा विद्यालयको शुल्क फीका बारेमा हामी आगा आगामी कार्यक्रममा चर्चा गरौँ आज अलि हामी जनस्वास्थ्य विषयमा विषय म फेरि पनि अभिभावकसँग प्रतिनिधिलाई सोध्न चाहन्छु सुभाष सर जस्तो यहाँहरू काठमाडौँ उपत्यका बाहिर कुन कुन ठाउँमा जिल्लाहरूमा तराई मधेस पहाड कहाँ कहाँ पुग्नुभयो कसरी हेर्नु भएको छ रिपोर्टिङ केही छ होइन रिपोर्टिङ छ जुन अभिभावक हाम्रो रिपोर्टिङ भने अभिभावकहरूले हामीलाई जुन गुनासो गुनासो के छ गुनासो के छ भने बढी बढी विद्यालयहरूमा जस्तो हामी आफू पनि स्थलगत रूपमा छ एकदम भयाभ नै छ त्यहाँ मास्क प्रयोग गरिएको छ अधिकांश हामीले हेरौँ कहीँ पनि कतै पनि विद्यार्थीहरूले माक्स प्रयोग गरेको पाएका छैनौँ अझ सामुदायिक विद्यालयको हेर्ने हो त सुन्ने माक्स कुनै पनि बालबालिकाले माक्स लगाएको पाइँदैन होइन र अर्को कुरा के रह्यो भने जुन काठमाडौँको बाहिरको हकमा जुन अभिभावकहरूले जुन सचेत अभिभावकहरू पाउन गाह्रो छ र जसले गर्दाखेरि विद्यार्थीहरूलाई चाहिँ जो बालबालिकाहरू सङ्क्रमित भइरहँदाखेरि पनि केयरलेसका कारणले गर्दाखेरि जस्तो असी पर्सेन्ट एउटा ग्रुप भक्तपुरकी केस पनि आयो एउटा विद्यार्थीले आफ्नो जीवन नै गुमाउनु पर्यो होइन यसरी जीवन नै गुमाइरहँदाखेरि पनि पछिल्लो समय के हो भने अभिभावकलाई नै धोष आयो कि अभिभावकको केयर नपुग्दाखेरि चाहिँ बच्चाको चाहिँ मृत्यु भयो भन्ने कुराहरू आयो तर त्यो के थियो भने उसले विद्यालयबाट ऊ भएर आएको थियो होइन यी यस्ता कुराहरू धेरै छन् जसले गर्दाखेरि जो राज्यले गर्नुपर्ने एउटा जो सतर्कता त्यो पुगेको छैन अनुगमनहरू भएकै छैनन् एकदम जिरो अनुगमन छ खालि एउटा मापदण्ड गरेको छैन गरेको छैन एकदमै जिरो छ किनभने न त अहिलेको अवस्था देख्न सकिन्छ नि त जबकि अस्ति जुन हामीले पल्युसनकै केस पनि हेरौँ न एउटा केन्द्रमा बसेर एउटा निर्णय भइरहँदाखेरि होइन दुई दिन या तिन दिन विद्यालय बन्द गर्दैमा अब त्यो पल्युसन मुक्त भयो या भएन हाम्रो निर्णय मैले खालि निर्णयका कुराहरू गऱ्यौँ जस्तो अहिले यो जुन दोस्रो चरणको भाइब्रेन्ट स्वास्थ्य मन्त्रालयले यति धेरै ठुलो चाहिँ तथ्याङ्क पेस गरिरहँदाखेरि पनि आजसम्म पनि अझ हामी चर्चामै बसिरहेको छौँ कि विद्यालयलाई बन्द गर्ने कि खोल्ने चर्चामै तर त्यो सतर्कता हामी लागेनौँ कति विद्यालयहरू लागिरहेका छन् कति विद्यालयहरू स्वतः बन्द भए विद्या के अरे कक्षा कोठामा जुन सङ्क्रमित देखिनसाथ विद्यालयहरू दुई दिन बन्द हुन्छ फेरि दुई दिनपछि खोलिए तर दुई दिनपछि खोलिँदाखेरि जुन आवश्यक जुन स्वास्थ्यको माध्यमहरू तय गरे या गरेनन् त्यसको कुनै पनि चासो र चासोको विषयहरू कसैकै कताबाट पनि भएन किनभने सबैभन्दा ठुलो चासोको विषय भनेको सरकार हो र सरकारले नियमित रूपमा नियमन र अनुगमन गर्ने हो भने कन्ट्रोल हुने <coughs> हो तर हामी भनेको त एउटा सामाजिक संस्था हामी गएर सतर्क मात्र गर्ने हामीसँग त अरू केही पनि पावर छैन होइन हामीले त हाम्रा बालबच्चा बाल विद्यालय खोलुन्थ्यो हामी त पठाउनै पर्छ होइन पठाउन हामी बाध्य हुन्छौँ त्यो भएर पनि अलिकति सरकारले नै अलिकति इनिसिएसन लिन चाहिँ यसमा जरुरी चाहिँ हामीले पाएको छौँ हामीले त सतर्क गरिरहेछौँ प्यारेन्ट्सलाई पनि भनिरहेछौँ अहिले अधिकांश प्यारेन्ट्सहरू फोन गरेर के भन्नुहुन्छ भने हामी हाम्रो बच्चा पठाउँदैनौँ विद्यालय बन्द गराउनु पऱ्यो भनेर अधिकांश अभिभावकहरूले हामीलाई फोन गर्नुहुन्छ जुन अहिलेको अवस्थामा जुन बच्चाहरू जुन बिरामी हुँदै घर फर्किने जुन जुन लय बढ्दो छ त्यसका कारणले चाहिँ अभिभावकहरूले चाहिँ हामीलाई फोन गरेर विद्यालय कहिले खुल्छ भने कहिले बन्द हुन्छ यो विद्यालय बन्द गर्ने कि नगर्ने जस्ता चाहिँ प्रश्नहरू अधिकांश अभिभावकहरूले हामीलाई अहिले चाहिँ भनिरहनु भएको छ अभिभावकै प्रश्न यहाँ चाहिँ राख्न सक्छु हजुर हजुर ऋतु सर अब, अब विद्यालय खोल्ने कि नखोल्ने के गर्ने यो विषयमा यहाँले शिक्षा मन्त्रालयसँग र शिक्षा विभागसँग छलफल गर्नु भएको छ सा, प्याप्सन एन्ड प्याप्सन हामीले गरेको छ नौराजी सबैभन्दा मुख्य विषय भनेको विद्यालय खोल्ने कि बन्द हुने भन्ने कुरा पनि मलाई त्यति मुख्य विषय जस्तो लाग्दैन किनभने दुईवटा कुरा हामीले ध्यान दिनुपर्छ विद्यालय बन्द हुने स्थितिमा सिकाइको सुनिश्चितता हुनु पऱ्यो सिकाइको सुनिश्चितता कसरी गर्न सक्छौँ विद्यालय खोल्ने स्थितिमा स्वास्थ्य सुरक्षाको प्रत्याभूति हुनु पऱ्यो यो दुइटा कुरा नै हो हामी खोल्दैछौँ भने स्वास्थ्य सुरक्षाको प्रत्याभूति हुनु पऱ्यो बन्द गर्दैछौँ भने सिकाइको ग्यारेन्टी चाहिँ हुन पर्यो मैले भने हामी चाहिँ शिक्षाकर्मी भएको नाताले हाम्रो कन्सर्न भनेको स्वास्थ्यसँग हुन्छ तर स्वास्थ्य सँगसँगै जोडिने त सिकाइ पनि त हो त्यसकारण सिकाइको कुराहरूलाई अहिले त्यसै कारण भर्खरै हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले उहाँहरूले बोलाउनु भयो असाध्यै राम्रो छलफल भयो त्यो छलफलको क्रममा सबै सहभागीहरूले कसैले पनि यो विद्यालयलाई एउटा ब्ल्याङ्केट एप्रोचमा बन्द गर्ने अथवा सबै विद्यालयहरू एकैपल्ट देशभरिका बन्द गर्ने भन्ने त्यो एप्रोचमा कसैले पनि सहमति जनाउनु भएन इभन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा चाहिँ सचिवज्यू हुनुहुन्थ्यो उहाँदेखि लगायत शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका जति पनि हुनुहुन्छ सरहरू उहाँहरूको पनि आशय चाहिँ कस्तो रह्यो भने कुनै न कुनै किसिमले विद्यालयलाई त कन्टिन्यू गर्न पाए हुने भन्ने कुरा आयो र त्यसमा फेरि मलाई के लाग्छ भने स्वास्थ्यले त प्रष्ट भनेको छ स्वास्थ्य राज्य स्वास्थ्य मन्त्रालयबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट स्पष्ट रूपमा पहिला हामीले तिन हप्ता भनेर सुन्यौँ तिन हप्तालाई तपाईँहरू वैकल्पिक शिक्षण विधिबाट गराउनुहोस् भनेर भन्नुभयो स्वास्थ्यलाई त त्यो रिकमेन्डेसन गरिदिने अथवा सिफारिस गरिदिँदा पुग्यो तर शिक्षालाई अब गाह्रो के भयो भने दस बाह्र महिनासम्म हामीले वैकल्पिक शिक्षण विधि बालबालिकासम्म पुग्नको लागि त हामीले त केही गरेनौँ विद्यालय सुचारू भइसक्दा पनि तपाईँले अनलाइन कक्षालाई अझ बढी प्रभावकारी गर्ने फेरि यो वैकल्पिक माध्यममा जाने भने स्वस्थ बनाउनु भएन नि हामीले हामीले त त अहिले पनि तपाईँहरूले स्वास्थ्य मन्त्रालयले के भनेको छ भने तपाईँहरूले वैकल्पिक माध्यममा जानुहोस् अनलाइन कक्षालाई प्रभावकारी बनाउनुहोस् भनेको अवस्था छ सुरक्षित रहनुहोस् भनेको अवस्था छ तर तपाईँले अटेर गर्नुभयो अथवा निजी विद्यालयले अटेर गरे विद्यालय विद्यालयले अटेर गरेको न तपाईँ स्वास्थ्यले भनेको सिफारिसमा के कुरा चाहिँ छैन भने वैकल्पिक शिक्षण विधिट अधिकतम बालबालिकालाई कसरी जोड्ने भन्ने त कुरा छैन आइरहेको छ अनि त्यो प्रतिनिधि अभिभावकको कुरा हो म तपाईँलाई एकैछिन यति धेरै अभिभावकजीहरू चाहिँ जोडाइदिन सक्छु जसले चाहिँ के भन्नुहुन्छ हामी दुईजना अफिस जान पर्छ अब विद्यालय बन्द भयो भने त झन् बेहार हुन्छ भोलि त विद्यालय बन्द छ अनि बालबालिका कहाँ जाने खेल मैदानमा जाने बाटोमा जाने त्यहाँ चाहिँ सुरक्षित हुन्छ सुभाष सर, सर। म अलिकति अभिभावकको चाहिँ गुनासो के छ होइन मैले उहाँले प्रतिनिधि मात्र भन्नुभयो म पनि रेल अभिभावकै हो होइन प्रतिनिधित्व भनेर अभिभावकको प्रतिनिधित्व गर्ने अभिभावक नै हुन्छ र उहाँ पनि त प्रतिनिधिकै हिसाबमा आउनुहुन्छ जस्तो उहाँले भन्नु उहाँ त प्रतिनिधि मात्र गर्ने हो धेरैभन्दा धेरैभन्दा अभिभावकले उहाँको टचमा आउनुहुन्छ हामी ल्याइदिन्छौँ हजुर देशको उच्च पदस्थ जुन अभिभावकज्यूहरूले पनि हामीलाई बारम्बार फोन गरिरहनु भएको छ विद्यालय किन बन्द हुँदैन किनभने सुरक्षा छैन विद्यालयमा त्यो त हामीले देखेका छौँ नि त मैले विशेष गरेर शहरी क्षेत्रको कुरा गर्दैछु अघि कुरा ब्ल्याङ्केट एप्रोचमा चाहिँ जुन विद्यालयहरू जुन सङ्क्रमण नभएको ठाउँमा विद्यालय सञ्चालन कुन मोडलमा गर्ने सङ्क्रमण धेरै भएको ठाउँमा चाहिँ बन्द गरेर जाने या कुन मोडल चेन्ज गर्ने त्यो त्यो छलफलको विषयहरू रहला तर अहिले तत्कालै जुन स्वास्थ्य मन्त्रालयले समेत जुन उहाँले नै स्विकार्नुभयो नि त पन्ध्र दिन बन्द गरेर हेरौँ या तिन हप्ता बन्द गरेर गर्नुपर्ने स्थितिको चाहिँ अहिलेको अवस्था छ भनेर सार्वजनिक भइरहँदाखेरि उहाँहरूले हामीले हेरिरहेछौँ नि त एन प्यासन प्यासनले के बोल्दैछ के गर्दैछ विद्यालय बन्द हुनै हुँदैन भनेर उहाँहरू लागिरहनु भएको छ किनभने कारण के हो सर कारण म बताउँछु हजुरलाई म अलिकतिहरूलाई यसमा के स्पष्ट पार्न चाहन्छु भने सबैभन्दा ठुलो कुरा उहाँहरूले के गर्नु भने अहिले बल्ल बल्ल सञ्चालनमा आए र अभिभावकसँग चाहिँ जुन शुल्क उठाउन जुन सहज भयो र विद्या जुन अभिभावकहरूलाई उहाँहरूले जुन प्रेसर गरेर भन्नुहोस् त उहाँहरूले विद्यालय खोल्नसाथ एनुवल फीको समेत बिल पठाइदिनु भयो भनेपछि उहाँहरूलाई अहिले के चाहिँ हो यो लामो समयमा गाह्रो छ निजी विद्यालय कहीँ कतैबाट सब सब्सिडाइज भएन सरकारबाट पनि कहीँ भएन त्यहाँ पनि शिक्षक शिक्षाजीहरू हुनुहुन्छ कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई पाल्नु पर्यो सबै कुराको यी सबै कुराहरू Uh, हामीले पनि स्वीकार्दा स्वीकार्दै विगतका दिन हामीले पनि सहयोग गरेका थियौँ भर्चुअल क्लास सञ्चालन हुँदै पनि हामीले ट्युसन फी दिएर त हामीले उहाँहरूलाई सपोर्ट गरि नै mm. रहेको हो र अहिलेको अवस्थामा के हो भने विद्यालय खोल्नसाथ उहाँहरूले विभिन्न शीर्षकका फेरि शुल्कहरू पठाउन थाल्नुभयो एनुअल फी समेत लिन थाल्नुभयो mm. त्यो मात्र उहाँहरूको इन्ट्रेस्ट अहिलेको विषय रहने रह्यो र अहिले स्वास्थ्यको बन्द भएको बेलामा उहाँले वार्षिक

विद्यालयलाई भन्ने विद्यालयलाई नसेद्दिने किन अभिभावकहरूको रोल त धेरै हुन्छ अहिले धेरै विद्यालयमा पुग्यो हामीले त्यो सल्टायौँ भने कति ठाउँमा चाहिँ बा, अभिभावक र के अरे जुस राखेर नेगोसिएसन गराएर हामीले त्यो सेटल डाउनहरू पनि गरेका छौँ तर के कति कुरा के भयो भने तर यी कुरा यी बन्द चाहिँ भएनन् क्या जस्तो एउटा विद्यालयमा समस्याको समाधान भइरहँदा त्यही प्रकारको समस्याहरूको विद्यालयमा आइहाल्ने क्या भनेपछि संस्थागत रूपमा प्यासन एन्ड प्यासनले पनि आफ्नो माताको विद्यालयहरूलाई यसो गर उसो गर भन्न सक्ने स्थिति रहेन सरकारले पनि एउटा ठोस निर्णय दिन सकेन होइन ट्युसन फी तिरिरहिर भनिरहँदाखेरि पनि विद्यालयले शुल्क पनि उठाइरहने होइन विभिन्न नाममा शुल्क लिइरहेको अवस्था छ विद्यालय बन्द हुँदाको शुल्क पनि लिएकै छ विद्यालय त बन्द छ तर अब बसको पनि शुल्क लिएको छ टिफिनको लिएको होला अथवा विभिन्न स्टेसनहरूको लिएको होला विभिन्न नाममा सुर्स एउटा शुल्क लियो भन्ने गुनासो सबै विद्यालयहरूप्रति छ होइन होइन निजी विद्यालयहरूप्रति यस्तो किन हुन्छ सबै नभन्नु केही निजी विद्यालयप्रति होला त्यस्तो छ भने त के भन्छ त्यही ठाउँमा गएर हामी करेक्सन गराउनु पऱ्यो नसिहत दिन पऱ्यो यदि हाम्रो सदस्य विद्यालय रहेछ भने हामीसँग संस्थागत किसिमले जानकारी पनि आउनु पऱ्यो कहिले भन्नुभएको छ अभिभावकसहित गएर चाहिँ हामी बारम्बार यो कुरामा त हाम्रो एकदमै टसलै पनि भएको छ धेरैभन्दा धेरै विद्यालयहरूमा पनि हामी पुगेका छौँ यही शुल्कलाई मात्र किन पछिल्लो समय त यो कोभिड नाइन्टिनले सबैलाई अप्ठ्यारो पार्यो सबैको चाहिँ रोजीरोटी पनि खोज्यो अनि स्थानीय पालिकाहरू नगरपालिका वडाहरू अहिले स्थानीय तहहरूले पनि यो कोभिड सुरक्षा प्रबन्धलाई हेरिरहेको अवस्था छ काठमाडौँ उपत्यका बाहिर काठमाडौँ उपत्यकाभित्र पनि त्यो विषयमा केही कुरा गर्नु भएको छ कै पनि हामीले चाहिँ के गर्यौँ भने अस्ति शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पालिका सङ्घको अध्यक्ष जो पनि भएको थियो उहाँकै अगाडि पनि हामीले के प्रस्ताव राख्यौँ भने पालिकालाई सक्रिय बनाऊ अब शिक्षा अन्तर्गत शिक्षा अन्तर्गत जो इन्सपेक्टर हुनुहुन्छ अथवा शिक्षाको हेर्ने मात्रैले नसक्नु होला अनुगमनको लागि त्यसमा चाहिँ हामी एसोसिएसनहरूले अभिभावकजीहरूको छ हाम्रो छ हामीले पनि सहयोग गर्छौँ तर विद्यालयमा स्याम्पलिङ गरेर त हेर्न सक्यो नि कुनै भेगको चाहिँ पाँचवटा विद्यालय सक्रिय बनाउनु पर्छ किनभने भोलि कुनै पनि निर्णय हुने त स्थानीय पालिकाकै समन्वयमा हुने हो नि त कुनै पनि निर्णय गर्दा त हामी त्यही नै पुग्छौँ नि त्यसै कारण पनि स्थानीय पालिकालाई पहिलेभन्दा अझ बढी जिम्मेवार जिम्मेवार हुनुहुन्छ उहाँहरू तर शिक्षाको विषयमा पनि थप जिम्मेवार बनाउने पनि हामीले आग्रह गर् स्थानीय पालिकालाई खबरदारी गर्न सक्नुहुन्छ यहाँले स्थानीय तहका पालिका निकायहरूले पनि अहिले आफ्नो क्षेत्रमा रहेका विद्यालयहरूको अवस्थालाई उहाँले अनुगमन गरिदिनु पऱ्यो र विद्यार्थीहरूको जनस्वास्थ्यको अवस्थालाई गम्भीरतापूर्वक लिनु लिनुपऱ्यो भन्ने कुरा आएको छ यहाँले पनि अभिभावकसँग प्रतिनिधिहरूले पनि विद्यालय विद्यालयमा पुगेर काठमाडौँ उपत्यका बाहिर पनि पुगेर विभिन्न जिल्ला तहहरूमा पुगेर पनि अनुगमन निरीक्षण गर्नु गर्नुपऱ्यो त्यो कुरा यहाँले बाहिर ल्याउनु पऱ्यो एकदम एकदम हस् राम्रो कुरा धन्यवाद धेरै राम्रो यहाँहरू सबैको यही चाहिँ समय र विचारको अनुभवको लागि धन्यवाद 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 वास्तवमा यतिखेर जनस्वास्थ्यको गम्भीर समस्या विद्यालय क्षेत्रमा देखिन थालेको छ यो चिन्ता र चासोले विद्यालय सञ्चालकहरू त्यसै अभिभावक र समग्र मुलुकलाई नै टाउको दुखाइको विषय बन्दैछ कतै हाम्रा बाल बालबालिकाहरू बढी जोखिममा पर्न गयो भने त्यो जोखिम समुदायतिर सर्न सक्छ कि भन्ने चिन्ता र चासोको बारेमा आज हामीले कुराकानी गऱ्यौँ आज हामीसँग एन प्यापसका अध्यक्ष अध्यक्ष ऋतुराज सापकोटा त्यसै गरी संस्थागत विद्यालय अभिभावक सङ्घका अध्यक्ष सुभाष भण्डारी हुनुहुन्थ्यो उहाँहरूको समय र विचारको लागि पनि धन्यवाद कार्यक्रम यी सो अफ द डेको समय पुरा भएको छ हामी सबै बिदा माग्छौँ नमस्कार